यो रङ्गशाला परिसरमा यति बेला हामीसँग भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारी, उहाँ महानगरको प्रवक्ता समेत हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ नमस्ते टेलिभिजनमा। धन्यवाद, नमस्कार। यो रङ्गशाला चाहिँ केही दिन विवाद भयो होइन, 2-4 दिन यो बाटोको विषयलाई लिएर विवाद भएपछि आजबाट पुनः चाहिँ हिजो सहमति भएपछि आजबाट फेरि रङ्गशाला निर्माण कार्य अगाडि बढ्दैछ। यसलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ? के छ तपाईँको धारणा? स्वाभाविक रूपमा हरेक विषयको दुईटा पाटा हुन्छ, पोजिटिभ र नेगेटिभ, सकारात्मक र नकारात्मक। अब यो नकारात्मक हिसाब किताबले यहाँका केही अराजक मान्छेहरूले, अराजक भिडले यो जुन घटना घटायो अत्यन्तै निन्दनीय छ। यो जतिसुकै यसको निन्दा गर्दा पनि यसले चाहिँ नि हुन सक्दैन। त्यसैले मेरो विशेष चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ म महानगरपालिका प्रवक्ताको हैसियतले पनि मेरो विशेष अनुरोध के हो भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेको कोही व्यक्तिको या संस्थाको या नेपालको होइन, यो अन्तर्राष्ट्रिय नै हामीले नामाकरण गरेका छौँ। त्यस भएकोले यो नेपालीहरूको समग्र साझा सम्पत्ति हो। यो साझा सम्पत्ति बन्ने बित्तिकै राष्ट्रिय गौरवको योजना पनि हो। यो राष्ट्रिय गौरवको योजना निर्माण गर्नको लागि भरतपुर महानगरपालिकाका जो हामीसँग मेयर साहब हुनुहुन्छ, अत्यन्तै इनर्जेटिक, डाइनामिक र चाहिँ एउटा युवा हुनुहुन्छ। यो उहाँले आफ्नो र हामी सबै महानगरपालिकाको टिमले धुर्मुख सुन्तली फाउन्डेसनसँग सम्झौता गरेर भरतपुर महानगरपालिकाले 20 बिघा जग्गा भरतपुर महानगरपालिका वडा नम्बर 20 मा यसको सट्टा जमिन उपलब्ध गराएर हामीले यो कार्यक्रम र यो योजनाको सुरुवात गरेको हो। यसमा कहीँ कतै कुनै किसिमको चाहिँ नि शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। दोस्रो कुरा, जब यो महानगरपालिकाको जमिन हो भने भरतपुर महानगरपालिकाको जमिन यसको हक भोग र सबै सुरुवात गर्ने अधिकार कोसँग छ भन्दाखेरि भरतपुर महानगरपालिकासँग छ। बाटो कस्तो बनाउने, कसरी बनाउने, कत्रो चौडा बनाउने, कति लामो बनाउने, जनतासँग कति सहभागी गर्ने, जनसहभागिता लिने कि नलिने भन्ने नीति त भरतपुर महानगरपालिकाले बनाउने हुनाले त्यसो भने यसको विपरीतमा जुन गयो, यो मान्छे यहाँको जनमानसलाई भड्काएर यो एउटा राष्ट्रिय गौरवको योजनालाई, अन्तर्राष्ट्रिय गौरवको योजनालाई ओझेलमा पार्नेर धुर्मुख फाउन्डेसनको, सुन्तली फाउन्डेसनका चाहिँ मेम्बरहरूलाई, यसका अध्यक्षहरूलाई निरुत्साहित गरेर यहाँबाट लखट्ने खालको योजना जुन गरियो, यो अत्यन्तै निन्दनीय छ। जति निन्दा गरे पनि यसको चाहिँ कुनै उ छैन र हामी अब यसलाई यस्तो होइन, यसले अझ शक्ति प्राप्त गरेर, शक्ति सञ्चय गरेर भरतपुर महानगरपालिका र समग्र चितवनवासीको इज्जत जोडिएको हुनाले यो इज्जत बचाउनको लागि हामी आजदेखि अहिले नै यतिखेर नै सम्पूर्ण राजनीतिक दलका नेताहरू, भरतपुर महानगरपालिकाका मेयर, मान्यज्यूहरू, सबै स्थानीय जनताहरू, समाजसेवीहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायतका सम्पूर्ण सङ्घ संस्थाहरू, तमाम पत्रकार साथीहरूको सहभागितामा हामीले यो सबै कार्यलाई थालनी गर्ने चाहिँ आजको जुन हो, तपाईँहरूलाई पनि धन्यवाद छ। र हामी यसलाई बनाएर झन् यसले जुन यो नकारात्मक काम गर्यो, यसले झन् हामी चितवनवासीको लागि, भरतपुर महानगरपालिकाको लागि अझ ऊर्जा भरेको छ, यसले अझ शक्ति दिएको छ, शक्ति प्राप्त भएको छ। र हामी त्यो जसले यो नकारात्मक काम गर्नुभयो उहाँहरूलाई कुनै दिन उहाँहरूलाई पछुतो पर्नेछ कि मैले त्यो दिन डोजर लगेर त्यो टिनका पाताहरू कम्पाउन्ड गरेको होइन भन्नुहोस्। कम्पाउन्ड नभए के हो त? कम्पाउन्ड गरेको हो। यो किन कम्पाउन्ड गर्नुको? हिजो विश्वविद्यालयले त्यहाँ तार छ, त्यहाँ पोल छ, त्यसपछि पनि हामीले टिनको पाताले बारेको छ भनेपछि कसैले त्यसलाई कम्पाउन्ड होइन भन्न मिल्दैन। त्यसैले भरतपुर महानगरपालिकाको जमिनलाई हस्तक्षेप गरेर बिना अनुमति बिना आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा गर्नको लागि जे काम गरियो, यो कामको लागि हामीले देखेका छौँ। सबै अहिले कारबाहीको दायराभित्र हुनुहुन्छ र म भरतपुर महानगरपालिका प्रवक्ताको हिसाबले म के पनि अनुरोध गर्न चाहन्छु भने प्रहरी प्रशासनबाट यो जुन चिज गरिएको छ, प्रहरी प्रशासनले गिरफ्तार गरेका व्यक्तिहरू यदि कोही निर्दोष छन् भने ती निर्दोष मान्छेहरू छोडिन्छन्, आजभोलि नै छोडिन्छन्। जो न्यायको कठघरामा नपुर्याइन्जेलसम्म जसले दोष दिएको, जो दोष गरेको छ, जो दोषी छन् ती दोषीहरूलाई कानुनी कारबाहीको दायराभित्र पुर्याएर उनीहरूलाई पूर्ण रूपमा सजाय गरेर नेपाली जनता, चितवनवासी, यहाँका स्थानीयवासीहरूले र अन्तर्राष्ट्रमा बसेका नेपालीहरू र अन्तर्राष्ट्रिय मान्छेहरू जसले यो बनाउनको लागि दिलो ज्यान दिएर आफूले भात खाने पैसा, दाल खाने पैसा, खाजा खाने पैसा, केटाकेटीलाई पढाउने पैसा, लुगा किन्ने पैसा यो निर्माण गर्नको लागि दिनुभएको छ, उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र त्यो भयो भने उहाँहरूको चित्त पनि बुझ्नेछ। हस्, धन्यवाद। नमस्कार। हामी नमस्ते विशेषमा रहेका छौँ र यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन केही दिनको विवाद पछि फेरि आजबाट चाहिँ यसको निर्माण कार्य सुरु भएको छ। र हामीसँग कुराकानी गर्नको लागि सांसद कृष्ण भक्त पोखरेल सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई, नमस्ते टेलिभिजन। धन्यवाद।
यो रङ्गशाला अहिले तपाईँले पनि देखिहाल्नुभयो, यहाँ चाहिँ अहिले निर्माण कार्य फेरि सुरु भएको छ। 2-4 दिन चाहिँ लगभग यसको निर्माण कार्य रोकिएको थियो होइन, बाटोको विवादलाई लिएर, र अहिले फेरि सुरु भएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ, तपाईँको धारणा के छ यसमा? नेपालको केन्द्रबिन्दुमा रहेको चितवन, यो केन्द्रमा राष्ट्रिय गौरव झल्कने प्रकृतिको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट मैदान बनाउन पाउँदा हामी सबै चितवनवासी हर्षित र गौरवान्वित अनुभूति गरिरहेका छौँ। यसमा नेपाल सरकार, महानगरपालिका लगायत विश्वभरि छरिएका नेपालीले आफ्नो पसिना भिजाएर यो चिज निर्माण गर्न गइरहेका छौँ। यस्तो गौरवको विषयमा यो ढङ्गको विवाद आउनु र त्यसमा पनि भौतिक ढङ्गबाट नै निर्माण कार्यमा डिस्टर्बेन्स गर्ने, अवरोध गर्ने कुरा चितवनको जनता र सिङ्गो नेपाली कसैका लागि पनि स्वीकार्य हुँदैन। तसर्थ म आह्वान गर्न चाहन्छु कि यो गौरवको अनुभूति भरतपुर महानगरपालिकाको मेयर, उपमेयर, सांसदहरूले मात्रै गर्ने विषय होइन कि सिङ्गो चितवनको जनता, यस क्षेत्रका जनता सबैले यसको अनुभूति गर्न जरुरी छ। र यसमा विगतमा जो घटना घट्यो, अब त्यसलाई धेरै कोट्याउनु भन्दा पनि त्यसलाई बिर्सेर यो क्रिकेट मैदान हाम्रो हो, हाम्रो ठाउँमा बन्न लागेको छ भनेर गौरव गरेर सबै प्रकारको सहयोग गर्न म सम्पूर्ण जनसमुदायमा विनम्रतापूर्वक अनुरोध गर्दछु। जस्तो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ हेर्दा हेर्दै अबको 2 वर्षमा रङ्गशाला खडा हुन्छ भन्नुभएको छ, र डिपिआर को बेलामा अहिले आर्थिक सङ्कलनको कुरा आइरहेछ। चितवनबाट अहिलेसम्म 15 लाख हाराहारीमा मात्रै सङ्कलन भएको छ, र घोषणा रकम चाहिँ लगभग 3 करोडको हाराहारीमा छ, र देशभरबाट अहिलेसम्म लगभग 6-7 करोड मात्रै सङ्कलन भएको छ, जबकि 3 अरबको प्रोजेक्ट छ। अब चितवनबाट 15 लाखको मात्रै सङ्कलन भएको छ होइन। यसको लागि अब तत्कालै अबको केही समयमै 30 करोडभन्दा माथिको रकम चाहिन्छ भनेर फाउन्डेसनले भनिरहनु भएको छ। अब यो आर्थिक सङ्कलन त्यति भएको देखिँदैन अहिले। यसमा चाहिँ अब तपाईँको भूमिका के कस्तो रहन्छ यो आर्थिक सङ्कलनको कुरामा? तपाईँहरूले अब चितवनमै बनिरहेको हिसाबले पनि धुर्मुस सुन्तली फाउन्डेसनले जति पनि नेपालमा राम्रा परियोजना गर्यो, शून्य हात लिएरै गएर गरेको हो। जब काम प्रारम्भ गरेपछि जनताको प्रतिदिन सहयोगबाट यो काम उसले सम्पन्न गर्यो। र यहाँ पनि कि हामी सिङ्गो चितवनका जनताले यो हाम्रो ठानेका छौँ। सिङ्गो नेपाली जनता विश्वको जुन ठाउँमा पनि बसे पनि हाम्रो ठानेका छौँ भने मलाई लाग्छ पैसाको समस्या हुन्न। अहिले यहाँ कामै प्रारम्भ नभएको कारणले पैसा कमी भएको हो, तर हामी हरेकले सिता उभाएर हामी यो क्रिकेट मैदान बनाएरै छाड्छौँ। त्यो सङ्कल्प चितवनवासीको पनि छ, सिङ्गो देशको छ, सरकारको पनि छ। कहाँ कहाँ अभाव हुन्छ सबै ठाउँमा हामी त्यो अभावहरूलाई परिपूर्ति गरेर लक्ष्यकै समयभित्र हामी यो कामलाई पुरा गरी छाड्छौँ। हजुर, सम्पूर्ण नेपाली यो टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ रङ्गशालाको विषयलाई लिएर? म विनम्रतापूर्वक अनुरोध गर्छु कि आवेगमा होइन, सानो घटना विशेषमा प्रभावित भएर होइन, यो हाम्रो सम्पत्ति, यो हाम्रो गौरवलाई कुनै ढङ्गबाट पनि कमजोर हुने हिसाबबाट, त्यस्तो सन्देश जाने हिसाबबाट होइन कि सकारात्मक सन्देश। विगतमा एउटा सानो इभेन्ट भयो, तर अब चितवनवासी सबै एकताबद्ध छन् भन्ने कुराको अनुभूति दिने काममा स्थानीय साथीहरूले पनि गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। र देशभरि जो विदेशमा पनि रहनुभएका सबै नेपालीले मन फुकाएर यो परियोजनालाई सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। हजुर, फाउन्डेसनको धुर्मुस सुन्तली यो 2-4 दिन काम रोकिसकेपछि उहाँहरू पनि केही चिन्तित देखिनु भएको थियो, भावुक पनि हुनुभएको थियो। चितवनमा यति ठुलो प्रोजेक्ट लिएर आयो हामीले, स्थानीयले नै यस्तो किसिमको गतिविधि गर्दा हामीलाई धेरै गाह्रो भयो भन्नुभएको थियो। अब उहाँहरूलाई चाहिँ तपाईँको आग्रह के छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म धुर्मुस सुन्तली फाउन्डेसनका दुवैजनालाई के अनुरोध गर्छु भने तपाईँ अब व्यक्तिगत रूपमा धुर्मुस र सुन्तली मात्रै हुनुहुन्न, एउटा राष्ट्रिय व्यक्तित्व बनिसक्नु भएको छ। राष्ट्रले तपाईँलाई एउटा अभिभावक रूपमा मानिरहेको छ। यस्तो अवस्थामा आवेगमा होइन कि पीडामा होइन कि घटना सामान्य भएको कुरालाई बदलाको भावले होइन कि सबै यस क्षेत्रका जनताको सपोर्ट जब तपाईँलाई छ भने एकाध घटनासँग कतै पनि फिलिङ नगरिकन निर्धक्क साथ देश विदेशको सहयोग जुटाएर यो परियोजना पुरा गर्ने दिशामा तपाईँहरू अगाडि बढ्नुहोस्, आवेगमा पटक्कै नआउनुहोस्। तपाईँको पछाडि सिङ्गो जनता, चितवनवासी र सिङ्गो राष्ट्र छ भन्ने कुरा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।
हामी नमस्ते विशेष मानिरहेका छौँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 2-4 दिन काम स्थगित भएपछि आजबाट फेरि सुरु भइसकेको छ। सहमति भइसकेपछि दुवै पक्षबीच फाउन्डेसन र स्थानीय बीच सहमति भइसकेपछि आजबाट फेरि सुरु भएको छ। हामीसँग कुराकानी गर्नको लागि बुद्धिजीवी प्रेम रिमाल सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। प्रेम सर स्वागत छ नमस्ते टेलिभिजन। नमस्ते। यो रङ्गशाला अहिले तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले पनि देख्नुभयो होइन, फेरि निर्माण कार्य सुरु भएको छ। 2-4 दिन चाहिँ विवाद भयो बाटोको विषयलाई लिएर, त्यसपछि रङ्गशाला निर्माण कार्य स्थगित पनि भएको थियो। फाउन्डेसनले नै विज्ञप्ति जारी गरेरै रङ्गशाला निर्माण कार्य स्थगित गरेको थियो र अहिले फेरि सुरु भएको छ। यो सब घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ र यसमा चाहिँ तपाईँको धारणा के छ? सबभन्दा ठुलो कुरा त यो एउटा आम नेपालीहरूको राष्ट्रिय गौरवको विषय बनेको थियो कि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, त्यसमाथि पनि गौतम बुद्धको नामबाट यो स्थापना हुने प्रक्रियामा थियो। अब एउटा दुर्घटना भयो, अस्ति केही दिन अगाडि यहाँ चाहिँ डोजर लगाएर यसको निर्माणको प्रक्रियालाई अवरुद्ध गराउन खोजे जस्तो देखियो। यो आफैमा निन्दनीय चिज छ। जो कसैले गरे पनि जानेर होस् नजानेर होस्, अब मैले सुनेको छु स्थानीय जनताहरूको पनि त्यसमा चाहिँ सहभागिता थियो भन्ने सुने। त जनताहरू चाहिँ कुन किसिमले यो रङ्गशाला नबनोस् भन्ने उद्देश्यले पक्कै पनि थिएन होला। बाटोको कुरा सुने मैले। बाटो रङ्गशाला बन्ने भइसकेपछि स्वयं सरकारको पनि रङ्गशाला बनाउनुको निम्ति जो लागिरहेको छ, जुन पङ्क्ति लागिरहेको छ, उसको पनि चाहना कि यो बाटो नबनोस् भन्ने हुन्थेन, हुँदैन पनि। यो बाटो झन् राम्रो बन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। तर मानिसहरूलाई कसले कसरी उकास्यो, मैले बाहिर अरू कुरा पनि सुने। काम पाइएन भनेर हामीले काम पाउनुपर्छ, यहाँ सप्लाई गर्ने काम हामीले पाउनुपर्छ, चिजबिजहरू हामीले दिन पाउनुपर्छ भन्ने खालका कुराहरू पनि आए रे भन्ने सुने। मलाई त्यसको बारेमा आधिकारिक कुरा थाहा छैन। त्यो हो भने पनि त्यो बेठिक चिज थियो। काम स्थानीय मान्छेहरूले प्राथमिकताको आधारमा यो राष्ट्रिय महत्त्वको रङ्गशाला बनाउनुको निम्ति यहीँका मान्छेले काम पाउने कुरा स्वाभाविकै थियो, पाइ पनि हाल्छन्, नपाउने कुरा थिएन। तर त्यसको लागि यो भत्काइहाल्नुपर्ने कुरा चाहिँ थिएन। यो चाहिँ कमजोरी थियो। म सबैसँग अपिल गर्न चाहन्छु, जो हिजो भत्काउनु भनेर लाग्नुभयो उहाँहरूले आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र यो बनाउनुको निम्ति हिजो भत्काउन बिहान 6 बजेबाट लागिएको थियो भने 4 बजेबाटै बनाउन लाग्यो भने यी सबै कुराहरू फच्चे हुन्छन्। हेर्नु, त्यसैले स्वयं सीताराम कट्टेल र धुर्मुस सुन्तली फाउन्डेसनसँग सम्बन्धित साथीहरूसँग पनि मेरो अपिल के हो भने, अब हिजो जसले जे गरे ती सबै मान्छेहरूलाई हामीले राम्रो गरेका थिएनौँ भन्ने कुरा अनुभूति गराउने र उहाँहरूलाई पनि साथमा लिएर यो रङ्गशाला निर्माणको महान अभियानमा अगाडि बढ्नुको कुनै विकल्प छैन। विज्ञप्ति निकालेर अब रोकौँ, अब हुँदैन, अब नगरौँ होइन, झन् गरौँ, सबै मिलेर गरौँ भन्ने खालको चिज हुनुपर्छ भन्ने मलाई लाग्छ। र सरकारले पनि यसमा विशेष ध्यान दिनु जरुरी छ। यो सधैँ चन्दा उठाएर सीताराम कट्टेलले र अनि त्यसपछि कुञ्जनाले चाहिँ गरेर राष्ट्रिय महत्त्वका चिजहरू बन्छन् भनेर उहाँहरूलाई मात्रै उहाँहरूको थाप्लोमा मात्रै राख्न खोज्यौँ भने राम्रो हुँदैन। मलाई लाग्छ यो बजेटमा यो रङ्गशालाको बारेमा कति कुरा छ मैले ठ्याक्कै पढ्न पाएको छैन। नभए पनि पूरक बजेट ल्याएर पनि अरू कहीँबाट ल्याएर पनि यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति नेपाल सरकारको तर्फबाट विशेष गरी चितवनको एउटा महत्त्वको विषय पनि हो। स्वयं प्रचण्ड यही क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ। यही नै बेलामा नेपाल सरकारका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री र अध्यक्ष, दुईटै अध्यक्ष र नेपाल सरकारको साझा प्रयत्नमा यो रङ्गशालालाई तोकेर नै यसलाई बनाउनुको निम्ति निर्णायक योगदान गर्ने खालको बजेटको व्यवस्था होस् भन्ने कुरा पनि म यहीँबाट माग गर्न चाहन्छु। जस्तो यो रङ्गशालाको अहिले जे जति काम भएको छ यो चाहिँ प्राय खाडी मुलुक, त्यसमा पनि मलेसियाबाट चाहिँ आएको आर्थिक सङ्कलनबाट चाहिँ यो निर्माण कार्य अहिलेसम्म यति भएको छ। र यो जब डोजर चल्यो त्यसपछि विदेशमा रहेका विशेष गरी खाडी मुलुकमा रहेका नेपालीहरूले चाहिँ हाम्रो पसिनामाथि डोजर चलाइयो भनेर जुन किसिमको आक्रोश पोखेका छन्, यसले चाहिँ अलिकति नकारात्मक सन्देश पनि बाहिर गइरहेको छ जताततै। यो बिचमा अब आर्थिक सङ्कलन अझै धेरै गर्नु छ। यो मैले भनिहालेँ नकारात्मक सन्देश गयो डोजर लगाएपछि, अब चाहिँ कस्तो किसिमको सन्देश जान्छ र के बुझ्नुभएको छ तपाईँ? यस्तो छ, अब त्यो नकारात्मक सन्देश यसले एउटा सकारात्मक परिणाम दिनको निम्ति पनि भूमिका खेल्छ। म यहीँबाट अपिल गर्न चाहन्छु, जसले यो बनाउनुको निम्ति
खाडी मुलुकमा काम गरिरहेका त्यो 50-52 डिग्री सेल्सियसको तातोमा काम गरिरहेका मान्छेहरूले यो रङ्गशाला बनाउनको निम्ति आफ्नो पसिनाको नुन खर्च गरेका छन् र यही देशभित्रका कयौँ गरिब दुखी सर्वसाधारण पनि उत्साहका साथ यसलाई सहयोग गर्नुको निम्ति लाग्नु भएको छ र अब हामी अरू थप चितवन त अझ विशेष गरी चितवन चाहिँ लाग्नुपर्छ र चितवनका हामी सबै लाग्नुपर्छ। व्यक्तिगत रूपमा म लाग्छु, हामी सबै लागौँ भनेर प्रत्येक मान्छेले चितवनका जनताहरूले खेलप्रेमी युवा जमात मैले देखेको छु सबै दलहरू सबै राजनीतिक पार्टीहरूको बिचमा बडो हार्दिकता छ यो सवालमा। यसले त यो क्रिकेट स्टेडियम निर्माणको कामले नेपालको राष्ट्रिय एकतालाई पनि मजबुत बनाउँछ कि जस्तो मलाई लागिरहेको छ हैन। त्यसै यहाँ को काङ्ग्रेस को कम्युनिस्ट को सत्तापक्ष को प्रतिपक्ष छैन। यो राष्ट्र निर्माणको सवालमा सबै सत्तापक्ष र कमजोरीहरू भएको सवालमा आलोचनात्मक चेत राख्नको निम्ति सबै प्रतिपक्ष भएर काम गर्नुपर्छ। म यसरी यसलाई चाहिँ सम्पन्न गर्ने दिशातिरबाट हामी मिलेर लागौँ भन्ने अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। हामी यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ। 2-4 दिनको अवरोधपछि आजबाट फेरि पनि काम सुरु भइसकेको छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व राष्ट्रिय क्रिकेट खेलाडी, क्रिकेट सङ्घका सदस्य, खेलकुद समितिका सदस्य अनिल अधिकारी हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजन। धन्यवाद। यो जुन घटनाक्रम भयो 2-4 दिनदेखि र आज फेरि पनि काम सुरु हुँदैछ, यो सबै घटनाक्रमलाई तपाईँले एज अ पूर्व राष्ट्रिय खेलाडीको हिसाबले तपाईँ खेलकुद समितिमा पनि हुनुहुन्छ, क्रिकेट सङ्घमा पनि हुनुहुन्छ होइन, यो क्रिकेट रङ्गशाला नै हो। यो किसिमले सबै घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ, कसरी निहाल्दै हुनुहुन्छ? यो कस्तो भन्दाखेरि अब क्रिकेटभन्दा अलिकति बढी यसमा अरू कुराहरूले फ्याक्टरहरूले अब खेल्न थाल्यो मलाई लाग्यो होइन। म राजनीति पनि भन्दिनँ, किनभने यसलाई बनाउने यो चाहिँ नेपालको एक दिवसीय चाहिँ जुन खेल गराएर अन्तर्राष्ट्रिय टिमलाई एउटालाई गराएर गर्नको लागि 2 वर्षभित्र गर्नुपर्ने काम हो यो होइन। क्रिकेट रङ्गशाला बन्नुपर्ने, क्रिकेट पिच बन्नुपर्ने काममा यो यस्तो चाहिँ खालको अब विध्वंस त्यसपछि अरू यो कार्यहरू भइरहँदा चाहिँ यो अत्यन्त निराश लागेको छ। यसले त मलाई त के भन्दाखेरि क्रिकेट ग्राउन्ड यो बन्ने भन्दा पनि एउटा त यो त अर्को चाहिँ भनौँ एप्पल अफ डिस्कर्ड भन्छ नि, विवादको केन्द्र बन्ने जस्तो चाहिँ देखियो। हजुर, तपाईँ जस्तो फाउन्डेसनसँग एकदम नजिक पनि रहेर अहिले चाहिँ फाउन्डेसनलाई विभिन्न तरिकाले सहयोग गर्दै आइरहनु भएको छ। अब यो रङ्गशालाको लागि अब आजबाट सुरु भइसक्यो काम, अवरोध हुँदैन भन्ने कुरा आइसकेको छ, स्थानीयले सुरक्षा दिने किसिमको कुरा छ। यो सँगसँगै अब आर्थिक पाटो पनि हुन्छ, विभिन्न ठाउँमा आर्थिक सङ्कलनको लागि पनि तपाईँ हिँडिरहनु भएको छ। अहिलेसम्म चितवनको कुरा गर्नुपर्दा 15 लाख समथिङ मात्रै कलेक्ट भएको छ, 2 करोड 85 लाख बराबरको चाहिँ घोषणा भएको छ। अब आज केही 1-2 लाखको घोषणा आज पनि भएको छ। यसरी हेर्दाखेरि आर्थिक सङ्कलन कतिको राम्रो भइरहेछ र यसपछि तपाईँ एज अ खेलकुद समितिमा, यसैको खेलकुद समितिमा पनि रहनु भएको कारणले चाहिँ त्यो आर्थिक सङ्कलनमा तपाईँको भूमिका के कस्तो हुन्छ, के छ यसमा? होइन, हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। जस्तै चितवन उद्योग वाणिज्य सङ्घले चाहिँ 1 करोड रुपियाँ चाहिँ घोषणा गर्यो चाहिँ, त्यसले गर्दा एउटा चाहिँ अब प्राइभेट कर्पोरेट सेक्टरहरू पनि एउटा आउने माहौल बनिरहेको 81 फेरि यो घटना चाहिँ घट्यो होइन। अब धुर्म सुन्दरले फाउन्डेसनबाट चाहिँ पहिले नै अब सम्पूर्ण सभासद, राजनीतिक दल, मेयर म अब यसमा विभिन्न मिटिङहरूमा उनले के भनिसकेका छन् भने मलाई यो शिलान्यास गर्नुभन्दा कार्य अगाडि 30 करोड रुपियाँ चाहिँ बढी रकम चाहिएको छ र जसमा चाहिँ घोषणा भएको रकम पनि उनको खातामा आइपुगेको छैन। मान्छेहरूले घोषणा गरिरहेका छन् तर रकम उनको खातामा आइपुगेको छैन। त्यसकारण अलिकति यो एकदम निराशजनक छ होइन। आर्थिक सङ्कलन भइरहेको छैन। अब किन भइरहेको छैन यो चाहिँ पनि अब एउटा चाहिँ अनुसन्धानको विषय हुनसक्छ। तर यो चाहिँ रङ्गशाला यो कुनै प्रोजेक्टहरू, यो अन्तर्राष्ट्रिय यदि प्रोजेक्टहरू तपाईँले हेर्नुहुन्छ भने चाहिने कुरा चाहिँ मेन पैसा नै हो। हेर्नुहोस्, पैसा आर्थिक चाहिँ जो नगरिकन कुनै पनि काम गर्दैन। यहाँ चाहिँ आर्थिक कुरा भन्दा पनि अरू चाहिँ फ्याक्टरहरूले चाहिँ अब यो ठुलो भइरहेको कारणले मलाई चाहिँ एक किसिमले चाहिँ एकदमै निराश पनि लागेको छ चितवनवासीको हैसियतले, एउटा पूर्व क्रिकेट खेलाडीको हैसियतले। किन भन्दाखेरि यहाँ चाहिँ हामीले नेपालको एक दिवसीय मान्यतालाई जोगाउनको लागि 2 वर्षभित्र चाहिँ यो जसरी नै तयार गर्नुपर्छ भन्नेतिर लाग्ने। अब यो सबैभन्दा ठुलो पक्ष चाहिँ आर्थिक पक्ष नै ले गर्दा नै सबै कुराहरू चाहिँ निस्किरहेको छ। हजुर, अब यो अहिले जति पनि काम भइरहेछ यो चाहिँ विशेष गरी खाडी मुलुक, त्यसमा पनि मलेसियाबाट धेरै पैसा आएको छ, त्यसैमा चाहिँ यो काम भइरहेछ। र यो घटनाक्रम जुन भयो त्यसपछि चाहिँ विदेशमा रहेका नेपालीहरू जसले चाहिँ यहाँ आर्थिक सहयोग गरेका थिए उनीहरूको मन बिच्किएको देखिन्छ। सँगसँगै सहयोग गर्न चाहनेहरू पनि भोलि केही भइहाल्ने हो कि भन्ने अब त्यो अन्योलता चाहिँ उहाँहरूमा पनि हुनसक्छ। तपाईँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यो सानो एउटा जस्ता पाताले बेरिएको पर्खाल बार भत्किएको होइन, कसैको मन भत्किएको छैन। एउटा उच्छृङ्खल तत्त्वहरूले कहिलेकाहीँ गर्छन्। ठुला प्रोजेक्टहरू हुँदाखेरि कता दुर्घटनाहरू छ, मान्छेको ज्यानहरू जान सक्छ, श्रमिकहरूको मृत्यु हुनसक्छ। यो एउटा पाटो हो होइन। यसलाई अन्यथा नबढाउँ होइन। यो किन चाहिँ अब आज समाधान भइसक्यो, स्थानीयवासीहरूसँग सहमति भइसक्यो, सबैले बरु अब यो कुरालाई
यसलाई चाहिँ एउटा पाठबाट एउटा शोकलाई चाहिँ शक्तिमा बदल्ने भने जस्तै इनर्जी लिएर चाहिँ सहयोगतिर लागौँ। हामीले यसलाई चाहिँ कसरी चाहिँ आर्थिक जो पैसा चाहिँ कलेक्सन गर्न सकिन्छ त्यतातर्फ लागौँ। यो चाहिँ मैले अझ भन्छु चाहिँ कुनै अब निर्माण चाहिँ भइरहँदा जस्तै चाहिँ कतारमा चाहिँ रङ्गशाला निर्माण गर्दा कति चाहिँ सयौँ नेपाली श्रमिकहरू मऱ्यो भने कत्रो अन्तर्राष्ट्रिय इस्यु भयो। अब यो कुराहरू अझै त्यो हुनसक्छ। यो त सामान्य एउटा चाहिँ जस्ता पाताले चाहिँ घेरिएको एउटा चाहिँ लाई भत्काइएको हो होइन। त्यसलाई ठुलो रूपमा नलिकन हामी चाहिँ यसलाई सम्पन्न गर्न आर्थिक चाहिँ जोहो गर्नतिर लागौँ। सबैले सहयोग गरौँ, बन्छ र अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा इज्जत चाहिँ बढोस् भन्ने हाम्रो चाहना हो। हस्, धन्यवाद। थ्याङ्क यू। हामी यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ र यो रङ्गशालाको काम 2-4 दिन रोकियो। त्यसपछि आजबाट फेरि पनि यो काम चाहिँ अगाडि बढ्दैछ, सुरु भइसकेको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाल बार एसोसिएसन चितवनका अध्यक्ष कमल पाठक सर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। कमल सरलाई स्वागत छ नमस्ते टेलिभिजन। धन्यवाद। यो सबै घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ कानुनको मान्छे पनि हुनुहुन्छ। यो सबै कुरा अहिले जति घटनाक्रम भयो यसलाई कसरी निहाल्दै हुनुहुन्छ? यो वास्तवमा एउटा दुःखद र निन्दनीय घटना हो। यो एउटा चितवनमा नेपालकै पहिलोपटक एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। त्यो नेपालको गौरव र शान पनि हो। र यस्तो रङ्गशाला बनेर लागिरहेको अवस्थामा हामी चितवनवासीले अत्यन्तै त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने, समर्थन गर्नुपर्ने, साथ दिनुपर्ने अवस्थामा चितवनमै र चितवनमा पनि यो 15 नम्बर वडामै रहेका केही मान्छेहरूबाट यो खालको जुन गतिविधि भयो यसको निन्दा भर्सना जति गरे पनि पुग्दैन। र वास्तवमा चितवन मात्र होइन देशैभरि यो रङ्गशाला बिथोलिएको काममा चिन्ता जाहेर गरिएको छ र दुःख व्यक्त गरिएको छ र यो हुनु हुँदैन थियो भन्ने कुरा गरिरहेको छ। र अन्तर्राष्ट्रिय रूपबाट नेपाली जहाँ छन् तिनीहरूले पनि एउटा दुःख मन गरिरहेका छन्। त्यसले गर्दाखेरि यो कानुनी रूपमा एउटा दुःखद र निन्दनीय र दण्डनीय कार्य हो र चाहिँ यो कानुनी कठघरामा ल्याइसकेको छ र चाहिँ कानुनले सजाय गर्नुपर्छ। तर मैले त्यति मात्रै भन्दिनँ, किनभने यो जुन खालको समस्या जुन खालको चिजहरू यहाँ उब्जियो त्यसलाई चाहिँ बसेर सेटलमेन्ट गर्नुपर्ने। पहिला कुरो जो व्यक्तिले यो अराजक र उदण्ड व्यवहार यहाँ देखाए ती व्यक्तिले आफ्नो माग सम्बन्धित निकायमा राख्नु पर्थ्यो अथवा राज्य छ यहाँ राज्यका निकायहरू छन् ती निकायहरूमा आफ्नो माग पेश गर्नु पर्थ्यो, त्यहाँ बसेर छलफल गर्नु पर्थ्यो र त्यो छलफल पछि त्यो समाधान भएन भने अनि चाहिँ आन्दोलनका कार्यक्रमहरू त्यसपछि आउन सक्थ्यो। एकैचोटि 5-5 घन्टा यहाँ डोजर लागेको समाचार आएको छ। 5 घन्टा यहाँ डोजर लाउँदाखेरि यहाँको प्रशासन कहाँ गयो र त्यो प्रशासन किन उपस्थित हुन सकेन? र चाहिँ वास्तवमा यहाँ सिडिओ एसपी हुनुहुन्छ र राज्यका अरू निकायहरू छन्, नगरपालिका छ, यहाँ वडा कार्यालयहरू छन्, ती निकायहरूमा किन त्यो कुरा जाहेर हुन सकेन र त्यहाँ किन 5-5 घन्टासम्म यो कार्य रोक्न राज्य उपस्थित हुन सकेन? त्यस कारणले एउटा चाहिँ प्रशासन अथवा चाहिँ राज्यको चितवनको जुन सदरमुकाम छ त्यसको नजिकै रहेको यत्रो रङ्गशाला निर्माण कार्यमा यत्रो अवरोध आउनु गर्दा 5-5 घन्टा डोजर लाउँदाखेरि यहाँ राज्य उपस्थित हुन सक्नु अर्को दुःखद कुरा हो। र अर्को कुरा मलाई के लाग्छ भनेदेखि यो कार्य चाहिँ व्यक्तिले जो व्यक्तिले गरे ती व्यक्तिको आफ्नै चाहिँ स्वतस्फूर्त विचारबाट भएको हो जस्तो मलाई लाग्दैन, किनभने यसको पछाडि केही चाहिँ ठुलै शक्तिहरूको हात छ भन्ने पनि मलाई लाग्छ। र चाहिँ केही मान्छेहरू भन्ने गरेका छन्, मिडियाले तपाईँहरू जस्तै मिडियाले भन्ने पनि गर्नुभएको छ कि चाहिँ यो केही व्यक्तिले बनाएका हुन्, यो चितवनमै किन लान पर्थ्यो, यो केही व्यक्तिले चाहिँ केही त्यसबाट चाहिँ फाइदा लिनको लागि चाहिँ केही व्यक्तिले नाम राख्नको लागि चाहिँ यो गरिरहेका छन्, यो राम्रो होइन पनि भनिरहेका छन्। यो वास्तवमा जसले गरेको भए पनि जो व्यक्तिहरूले चाहिँ कारणबाट यहाँ आएको भए पनि अथवा राज्यले नै यहाँ ल्याएको भए पनि यसको नेतृत्व धुर्मुख फाउन्डेसन एउटा चाहिँ ले गरेको भए पनि वास्तवमा चाहिँ यो उच्च स्तरीय र एउटा राम्रो काम हो। यो कामको लागि हामी सबैले सहयोग गर्नुपर्छ। तर अर्को कुरा म के पनि भन्न चाहन्छु भने यत्रो काम र प्रोजेक्ट यहाँ निर्माण हुन लागिरहेको छ, यसमा राज्यको इनिसिएसन एकदम कमजोर देख्छु म। राज्यले कम्तीमा पनि यसमा लगानी गर्ने र यसको नेतृत्व र चाहिँ यसको इनिसिएसनले राज्यले लिनुपर्छ के। अहिले चाहिँ धुर्मुख सुन्तली फाउन्डेसनले यसको नेतृत्व गरिरहेको छ। यो उहाँहरूको चाहिँ एउटा समर्थनमा चाहिँ यो यहाँको चाहिँ जुन बजेट उठाउने काम भएको छ यो चाहिँ यसलाई हामीले सराहनीय र यसलाई हामीले राम्रै काम गर्नुपर्छ। तर यतिले हुँदैन, यो बेठिक हो। यो किनभनेदेखि यत्रो चाहिँ राज्यले राज्यको एउटा प्रोजेक्ट छ, यो प्रोजेक्ट त राज्यको नेतृत्वमा हुनुपर्छ के। उहाँहरूले इनिसिएसन लिने कुरा एउटा छ, राज्यले इनिसिएसन लिन सकेन भने धुर्मुख फाउन्डेसनले चाहिँ इनिसिएसन लिने कुरा एउटा छ। तर यसको नेतृत्व र कमान्ड कसले गर्नु पर्थ्यो भन्दाखेरि त्यो राज्यले गर्नु पर्थ्यो, राज्यको लगानी हुन्थ्यो। अहिले पनि बजेट चाहिँ भाषण हुँदैछ,
यहाँ चाहिँ तपाईँको 1-2 अरब रुपियाँ राज्यले हाल्न नसक्ने होइन। त्यो 1-2 अरब रुपियाँ राज्यले हालेर राज्यले यसको कमान्ड लिएर राज्यले यसको नेतृत्व गरेर चाहिँ अगाडि जान सक्नु पर्थ्यो। अहिले पनि यत्रो बजेटमा यो चाहिँ तपाईँको यो चाहिँ रङ्गशालालाई बजेट लोकेट गरे जस्तो मलाई लाग्दैन, मैले त्यो सुनेको छैन। त्यसले गर्दाखेरि अहिले पनि समय छ र चाहिँ त्यसलाई चाहिँ बजेट लोकेट गर्न सकिन्छ र लोकेट गरेर यसको नेतृत्व राज्य लिएर धुर्बुस फाउन्डेसनले चाहिँ यसको एउटा इनिसिएसन लिएर यो अगाडि बढ्यो भनेदेखि र सम्पूर्ण जनताले हामी सम्पूर्ण जनताले यसलाई चाहिँ समर्थन गर्ने, हाम्रो सम्पूर्ण जनताले यसलाई लगानी गर्ने र सम्पूर्ण जनताले आफ्नोत्व चाहिँ ग्रहण गरिएन भने यो चाहिँ प्रोजेक्ट सफल हुन सक्दैन। अर्को कुरो हामी चितवनवासी जनताले गौरव गर्ने विषय त हो नै, तर यो गर्ने विषय त यो 15 र 16 नम्बरका अझ भन्यो भने यो 15 नम्बरको जनताले इनिसिएसन लिनुपर्ने र उनीहरूले आफ्नोत्व ग्रहण गर्नुपर्ने ठाउँ हो यो। तर यहीँका जनता, यहीँको छिमेकी र यहीसँग साथ जोडिएका मान्छेबाट जुन खालको यो गतिविधि भएको भनेको छ यो अत्यन्तै दुःखद र चाहिँ घटना हो। यो घटनाको वास्तवमा हामी एकातिर निन्दा गर्छौँ भने अर्कोतिर यसको चाहिँ यो के कारणले भयो यसको पनि जरादेखि चाहिँ यसको पहिचान गर्नुपर्छ र यसको समाधानको बाटोमा जानुपर्छ। किनभने कुनै पनि प्रोजेक्ट, मैले सोसियोलोजीमा पनि मास्टर गरेको हुँदा कुनै पनि चाहिँ प्रोजेक्ट सञ्चालन गर्दाखेरि त्योको जनताको आधारभूत रूपमा त्यहाँको जनताको मान्यता, उनीहरूको विचार, उनीहरूले चाहिँ त्यो चाहिँ प्रोजेक्टलाई एक्सेप्ट गर्ने खालको वातावरण भएन भने त्यो प्रोजेक्ट सफल हुन सक्दैन। त्यसले गर्दाखेरि यहाँको जनताको जसले हामीले अहिले बेठी गर्यो भनिराखेका छौँ, जसले डोजर चलाएको छ यो चाहिँ यो प्रोजेक्टमा, ती व्यक्तिहरूको भावना के हो, तिनीहरूको चाहिँ चाहना के हो, तिनीहरूको विचार के हो, तिनीहरूको कुरा के हो, तिनीहरूको माग के हो, त्यो पनि बसेर समीक्षा चाहिँ गर्ने, त्यो सम्बोधन गर्न सक्ने विषयहरू सम्बोधन गरिदिने र सम्बोधन गर्न नसक्ने विषयहरू यति कारणले सम्बोधन हुन सक्दैन भनेर राज्यले भनिदिने र त्यो खालको निश्चय राज्यले लिने त्यो वातावरण गर्नुपर्छ। र मेरो तर्फबाट भन्नुपर्दा म एउटा कानुनको विद्यार्थी र म एउटा सोसल एउटा व्यक्तित्व भएको नाताले, सामाजिक व्यक्तित्व भएको नाताले यो कार्य चाहिँ जुन यहाँ भइरहेको छ यो अत्यन्तै उत्साहजनक र अत्यन्तै राम्रो कार्य चाहिँ प्रोजेक्ट निर्माण भइरहेको छ र यसमा जुन खालको बाधा उत्पन्न भएको छ यो चाहिँ वास्तवमा हामीमाथि अथवा चितवन जनतामाथि, नेपाली जनतामाथि एउटा चाहिँ वास्तवमा एउटा कालो बादल हो। तर यो सानो घटना हो, यसलाई त्यति ठुलो घटनाको रूपमा पनि लिन जरुरी छैन र चाहिँ यो एउटा केही व्यक्तिहरूको असन्तुष्टि हो। यसलाई चाहिँ चितवनवासीले चिर्न सक्छ र हामी चिर्छौँ, यो देशले चिर्न सक्छ, हामी चिर्छौँ र चाहिँ अहिले यहाँ यत्रो कार्यक्रम पनि आयोजना भयो, त्यो कार्यक्रम पनि यही चिर्नको लागि यो कार्यक्रमको आयोजना भएको हो र हामी चिर्छौँ र यो प्रोजेक्टलाई सफलतापूर्वक चाहिँ एउटा सम्पन्न गरेर यो चाहिँ चितवनमा यो 15 नम्बर वडामा चाहिँ हामी एउटा सभ्य र चाहिँ एउटा सफल रङ्गशाला बनाएर छाड्छौँ भन्ने हामी चितवनवासीको नाताले यो प्रतिबद्धता पनि हामी जाहेर गर्न सक्छौँ। हजुर, अब यो रङ्गशालाको लागि विभिन्न सङ्घ संस्थाहरूबाट आर्थिक सहयोग भइरहेछ होइन, सबैले सहयोग गरिरहनु भएको छ। तपाईँ कानुनको विद्यार्थी, तपाईँ आफै पनि बार एसोसिएसन चितवनको अध्यक्ष हुनुहुन्छ, यो हिसाबले तपाईँको संस्था र कानुन व्यवसायहरूको तर्फबाट चाहिँ के कस्ता सहयोग हुन सक्छन् यसमा? होइन, हामीले मुख्य कुरा दुईवटा कुरा हो। मैले अघि भने अब एउटा आय स्रोत आयमूलक संस्थाबाट चाहिँ सहयोग गर्ने कुरा पनि भइरहेको छ र मैले भनेको कुरा प्रधान सहयोग चाहिँ यसमा राज्यकै हुनुपर्छ र प्रधान इनिसिएसन राज्यले नै लिनुपर्छ। दोस्रो कुरा विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तित्वहरूले, विभिन्न महानुभावहरूले जुन सहयोग गरिरहनु भएको छ यो सहयोगको रूपमा चाहिँ हामीले सहयोग दुई किसिमको छ, एउटा नैतिक सहयोग, भौतिक सहयोग, आर्थिक सहयोग, सबै खालका सहयोगहरू हुन्छन्। हामी नैतिक भौतिक सहयोग गरिरहेका छौँ र चाहिँ आवश्यक पऱ्यो भनेदेखि राज्यले अथवा चाहिँ यो यसको इनिसिएसन लिएको संस्थाले हामी वकिलबाट पनि केही चाहिँ आर्थिक सहयोग हुनु पऱ्यो भनेर चाहिँ त्यस्तो खालको अपिल गयो भने हामी त्यसलाई चाहिँ हामीले सकेको हामी यो चाहिँ संस्था निर्माण अथवा यो रङ्गशाला निर्माणको लागि हामी सहयोग गर्न तयार छौँ। र म सबैभन्दा यो आर्थिक सहयोगभन्दा पनि हामी चाहिँ के हो भनेदेखि हामी नैतिक र भौतिक सहयोग गर्न तयार छौँ र यो प्रोजेक्ट सफल बनाउनको लागि चितवन र त्यसमाथि पनि एउटा चितवनको एउटा सचेत नागरिक भएको एउटा मान्यताका आधारमा हामी जुनसुकै तरिकाबाट चाहिँ यो रङ्गशाला सफल बनाउनको लागि हामी एकदम उद्धतर प्रयत्न छौँ भन्ने कुरा हामीलाई लाग्छ। धन्यवाद। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू, हामी रङ्गशालाको निरन्तर अपडेटमा रहेका छौँ। जुन घटनाक्रम भयो केही दिन अगाडि बार भत्काउने काम, त्यहाँदेखि हामी निरन्तर रिपोर्टिङमा रहेका छौँ। यहाँ रहेर यहाँको पछिल्लो अवस्था, वस्तु अवस्थाबारे निरन्तर हामीले जानकारी गराइरहेका छौँ। यसै क्रममा आज जुन बार भत्किएको थियो, गए राति हिजो मात्र दुई पक्ष फाउन्डेसन र त्यसपछि यहाँको टोल विकास संस्थाबीच सहमति भइसकेपछि आजबाट रङ्गशाला निर्माणको कार्य फेरि सुरु भइसकेको छ। सहमतिमा भत्किएको रङ्गशाला स्थानीयले नै उठाउने, जसले भत्काएको उसैले उठाउने सहमति सँगसँगै
स्थानीयले सुरक्षा दिने सहमति भएपछि आज बिहानैबाट रङ्गशालाको निर्माण कार्य सुरु भइसकेको छ र आज हामीले विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ, सुरक्षा निकायसँग कुराकानी गऱ्यौँ, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कचेल धुर्मुससँग पनि कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि हामी यो रङ्गशालाको बारेमा निरन्तर अपडेटमा रहनेछौँ, के हुनेछ, कसरी काम अगाडि बढ्दैछ त्यसको निरन्तर अपडेटमा हामी रहनेछौँ। नमस्ते टेलिभिजन हेर्दै गर्नुहोला र मलाई क्यामेरामा साथ दिने राजीव बस्नेतलाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते विशेषबाट म सुशील पन्त पनि बिदा हुन्छु। हवस् त, नमस्कार।